आन्तरिक राष्ट्रवाद कमजोर भयो। कसले गरे? राष्ट्रवाद कमजोर पार्ने काम सदनमै आएर उफ्री उफ्री राष्ट्रको विरुद्धमा, जातीय सम्प्रदायको पक्षमा, क्षेत्रीय सम्प्रदायको पक्षमा बोल्न थालेपछि, कमजोर बनाउने काम आफैले थालेपछि कमजोर हुने सम्भावना हुन्छ। त्यस कारण म ध्यान आकर्षण गराउन चाहन्छु। सांस्कृतिक माथि प्रहार भयो। के संस्कृति? मिथिला संस्कृति, तामाङ संस्कृति, कोचिला संस्कृति, विभिन्न प्रकारका जनजातिका संस्कृति, शेर्पा संस्कृति, कहाँ प्रहार भयो? कसरी प्रहार गरौँ? कसैले प्रहार भने त्यहाँ हामी खप्दैनौँ। त्यस कारणले झुठा कुरा, मनगणन्त कुरा, बेइमानी कुरा, ट्याङ ट्याङ भन्ने सदनमा भ्रम पार्ने गरी, बेइमानी गर्ने गरी, जनता उठाउने गरी, जनतालाई भ्रम फैलाउने गरी गर्नु भएन नि अध्यक्ष महोदय। यो त संवेदनशील कुरा छ। भारतको सम्बन्ध बिगार्ने, चिनको झोला रोक्ने अथवा झोलामा पर्ने इत्यादि कुरा सदनीय भाषा, सदनमा बोल्ने कुरा हो। यदि कसैले त्यस्तो बोल्यो भने तपाईँ कुन देशको झोले हो नि भन्यो भने के गर्ने? तपाईँले कलबडीबाट बोल्नुभयो भन्यो भने के गर्ने? त्यस कारणले हामीले प्रश्नसँग काम गर्न सक्नु पर्यो अध्यक्ष महोदय। छिमेकी दुइटै, हाम्रा छिमेकी विशाल चिन र विशाल भारत दुइटै हाम्रा छिमेकी, उनीहरूसँग हाम्रो समुद्रीको सम्बन्ध, अनि हामीले शासन गर्ने तरिका चाहिँ, ठ्याक्कै हाम्रो शासन गर्ने तरिका चाहिँ हाम्रो संविधान अनुसार, हाम्रो संविधान, हाम्रो परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त समेतलाई विचार गर्नु पर्यो। त्यसैले मैले राष्ट्र र राष्ट्रहितका बारेमा जब बोल्नुपर्छ त्यसपछि संवेदनशील हुनुपर्छ अध्यक्ष महोदय। भारतीय नागरिकलाई मात्रै लागु हुने गरी सदनले ऐन बनाएको हो? यही हो त उहाँको कुरा? यस्तो होइन। संसारभरबाट नेपालका ठिटाहरूले विदेशका ठिटीहरू बिहा गर्न सक्छन्, त्यो छुट छ, कसैलाई रोकटोक छैन। त्यस कारणले त्यस प्रकारले पनि भारतीय नागरिकहरूलाई मात्र लागु हुने कुरा होइन, विगतका वितरण गरिएका नागरिकताको बारेमा पनि यो ऐन बनाएको होइन। संसारमा सार्वभौम राष्ट्रले नागरिकता सम्बन्धी आफ्नै प्रकारको नीति ल्याउँछ। हाम्रो देश सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन कि भन्ने लाग्यो कि कसैलाई? उतैपट्टि ढल्कियो कि भन्ने? त्यस कारणले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितका चाहिँ हामी नागरिकताको बारेमा बोलिराखेका छौँ। दक्षिण एसियामा कुनै पनि देश छैन अध्यक्ष महोदय त्यस्तो, जहाँ निशर्त जम्म व्याघ्र ठ्याक्क नागरिक हो, ठ्याक्क सांसद हो, ठ्याक्क मन्त्री हो, यस्तो छैन। दक्षिण एसियामै छैन, कहीँ पनि छैन। उहाँ चाहिँ पृथ्वीमा बाहिरको मान्छे हो त, अनि बेलायतमा शर्तसहित मात्रै अङ्गीकृत नागरिक दिने व्यवस्था छ त्यहाँको कानुन अनुसार। 3 वर्ष अनिवार्य बस्नै पर्छ, अङ्ग्रेजी भाषा बोल्न, पढ्न, लेख्न जान्नै पर्छ, त्यहाँको धर्म, संस्कृति, रीतिरिवाज स्वीकार गर्दछु भनेर सही गरेपछि मात्रै अनि दिन्छ। यति कुरो थाहा छैन उहाँलाई, यति कुरो त्यो कुरा भन्नेलाई थाहा छैन। त्यस भएको हुनाले दक्षिण एसियाका कुरादेखि लिएर मैले युरोपका कुरासम्म भने, अमेरिकामा पनि त्यही हो। विगतदेखि भइरहेका विगतका कुरा, विगतदेखि भइरहेको, उहिलेदेखि भइरहेको, उहिलेदेखि भइरहेको पञ्चायत किन बदल्यो त? उहिलेदेखि भइरहेको त 30 वर्ष, 104 वर्ष राणा शासन किन बदल्यो? विगतको जहानीय शासन थियो अध्यक्ष महोदय, विगतमा निर्दलीय व्यवस्था थियो, विगतमा संक्रमणकालीन शासन चल्यो, विगतमा केन्द्रीय शासन थियो, विगतमा राजतन्त्रात्मक शासन थियो, त्यसले त्यस्तै जान्यो, त्यस्तै गर्यो, त्यस्तै लम्पसार पर्यो, यसको निरन्तरता दिने होइन। अब एकताका त कस्तो पनि थियो भने इतिहासमा भारतको मान्छे नेपालको राजाको सचिव हुने, राजाको दरबार ट्याक्क भारतको मान्छे भयो नि, अब त्यही कायम गर्ने अहिले पनि? एकताका कस्तोसम्म थियो भने उहाँको पार्टी छ नि, अहिले जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी नेपालको मान्छे नेपालको प्रधानमन्त्री भयो अध्यक्ष महोदय, त्यो भारतीय काङ्ग्रेसको पनि सदस्य थियो, भारतीय काङ्ग्रेस पार्टी।
गर्नुहुन्छ अब त्यही गर्ने। त्यस कारणले हामी संसारसँग अब समान छौँ, सार्वभौम सत्ता प्रयोग गर्न हामी सक्षम छौँ, हामी युएन नेपो सदस्य बनेका छौँ, देशमा गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ। त्यस कारणले अध्यक्ष महोदय यस्तो कुरा गर्न संसदमा गरिमामय संसदमा सुहाउँदैन। अध्यक्ष महोदय कुनै पनि नेपाली नागरिकलाई बिहा गर्न रोकिया छ भने भन्नु पर्यो कहाँ रोकिया छ, छैन। विदेशीसँग बिहे गर्न पाइन्छ मजाले गर्नु, के को भारतसँग नि क्यानाडा गएर नि गर्नु त्यो पनि नेपालले दिन्छ, अमेरिका गएर गर्नु त्यो पनि दिन्छ। अब हामी धेरै सरिताहरू चाँडै अङ्गीकृत बनाएर देशमा मन्त्री बनाउने सांसद बनाउने मेलोमा छैनौँ, यति कुरा ढुक्कसँग जान्नु है, जान्नु पर्यो। त्यसैले सीमा अब नियमित गर्छौँ, दुई देश अलग अलग हो, दुई देशको मित्रतालाई सुदृढ गर्छौँ, तर खुला सिमाना राख्न दिँदैनौँ, अन्तर्राष्ट्रिय मान्यता अनुसार गर्छौँ। खुला नागरिकता लापरवाहीपूर्ण सम्झौता अघि भर्खर मान्यले भन्नुभयो कोशी नदीले गर्दा धुरु धुरु रुनु परेको छ, उहाँलाई तराईका जनतालाई त्यस्तो असमान ढङ्गले आपत परिराखेको छ। त्यस कारणले पेरोलमा बसेका मान्छेहरूले जे भन्छन् त्यही कुरा हामीले गर्नु हुँदैन। ती पेरोलवालाले आफ्ना तलब बचाउनका निम्ति अनेक कुरा गर्छन्, त्यस कारण हामी सांसदले अब विचार गर्नु पर्यो। अबको नेपाल आधुनिक नेपाल, लोकतान्त्रिक नेपाल, स्वाभिमानी नेपाल, राष्ट्र र राष्ट्रहितमा गम्भीर भएको नेपाल, हामी चिनको मोडेलमा जाँदैनौँ, हामी भारतको मोडेलमा नि जाँदैनौँ, हामी अमेरिकी मोडेलमा नि जाँदैनौँ, हामी नेपाली हौँ, नेपाली गर्व साथ हामी नेपालको संविधान अनुसार हामीले नेपालीको मोडेल अनुसार संविधान बनाएका छौँ, त्यसैमा जान्छौँ। मधेसका जनताहरूलाई उकास्ने डोम, मधेसका ती डोमहरू, मधेसका ती मुसाहरहरू, मधेसका ती श्रमिकहरू, मधेसका ती गरिबहरू, मधेसका ती किसानहरू, ती मधेसका हलियाहरू, तिनीहरूलाई झुक्क्याएर, तिनीहरूलाई लचर पचर पारेर त्यहाँका शोषक र सम्भ्रान्तहरू राजनीतिमा आएर त्यस प्रकारको काम गर्नु हुँदैन। वास्तविक नेपाली ती मधेसका ती श्रमिकहरू हुन् जसले सीमा रक्षा गरिरहेका छन्। तसर्थ मधेसका नारीका उत्थानका निम्ति यो नागरिकता विधेयक ल्याएको, मधेसको नारीलाई होच्याएर विदेशबाट नारीहरू ल्याएर अनि तिनीहरूलाई चाहिँ फटाफट नेता बनाएर अनि तिनीहरूलाई चाहिँ मन्त्री बनाएर हिँड्ने, अब वंशज मधेसी नारीहरू को संरक्षण गर्ने, अब वंशज मधेसी किसानहरूको संरक्षण गर्ने, यसको चिन्ता त्यहाँका सम्भ्रान्त वर्ग र तिनका नेतालाई छैन। ती त मन्त्री हुन आएका मन्त्री हुन्छन्, मधेसको हित गर्दैनन्, अन्त अन्त चाकडी गर्छन्, मन्त्री रिटायर हुन्छन्, खुरुक्क घर जान्छन्। त्यसैले मधेसमा विकास हुन सकेन। भारत र चिन दुवैमा दोहोरो नागरिकता छैन, नेपालमा पनि दोहोरो नागरिकताको व्यवस्था गरेका छैन। भारतकी छोरी दिन्न भनेर पिर पर्यो भनेर एकजनाले तलतिर बोलेछन्, अब भारतले हामीलाई छोरी दिन्न भनेर रोएछन्। भारतले छोरी नदिए, नेपाली छोरी नेपाल छोरोसँग बिहा गर्छ, यति कुरा बुझ्न सकिन्न। नारा लाउनेले बुहारीसँग किन नारा आएको भनेर नारा लाउनेले हाम्रा छोरीलाई किन हेपाएको, भारतमा लगेर किन पन्छाएको, भारतमा लगेर किन चाहिँ दासी कमारी बनाएको भनेर नारा लाउन मिल्दैन। छोरी ज्वाइँलाई दिने हो कि सांसद र मन्त्री बनाउन दिने हो, त्यस कारणले यता पनि विचार गर्नुपर्छ अध्यक्ष महोदय। त्यसैले अब कानुनी प्रश्न छ एउटा, प्रतिनिधि सभामा विचाराधीन भएको यो विषय राष्ट्रिय सभामा अनावश्यक रूपमा ठ्याउ ठ्याउ गरेर बोल्न पर्ने भयो, यो त राष्ट्रिय सभाको समितिमा, यो प्रतिनिधि सभाको समितिमा छ, प्रतिनिधि सभाले निर्णय गर्छ, राष्ट्रिय सभा आउँछ, त्यो बेला बोल्या भए नि हुन्थ्यो नि, कत्रो हता, कत्रो बेइमानी, कत्रो तोडजोड, कत्रो त्रास। त्यस कारणले यतापट्टि पनि ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। अब दोस्रो विषय छ हाम्रो संविधानको धारा 105, हाम्रो संविधानको धारा 105 अदालतमा चलिरहेको मुद्दाको बारेमा संसदमा छलफल गर्न हुँदैन, त्यसलाई प्रभाव पार्ने गरी बोल्नु हुँदैन, त्यसलाई चाहिँ उल्टो पाल्टो हुने गरी केही कुरा गर्नु हुँदैन भनेर विधान शास लेखेको छ। प्रमाणलाई प्रमाणलाई उलट पुलट पार्ने, चाहे त्यो सप्तरीको खर्च होस्, चाहे त्यो रुकुमको खर्च होस्, चाहे त्यो महाकालीको खर्च होस्, संविधानले प्रष्ट रूपमा लेखा छ संसदमा अदालतभित्र भएको विचाराधीन विषय छलफल हुँदैन। यसमा सम्माननीय अध्यक्षबाट रुलिङ हुनु पर्यो अध्यक्ष महोदय।